यो इतिहास रच्ने बेला हो, सरकारले विश्वासको मत लिनु आवश्यक छैन। अब के गर्ने भयो, राजनीति वीरेन्द्रको वंश विनाश गर्दा एउटा कुत्ता पनि जिम्मेवार नभए जस्तो, त्यस्तो पनि हुन्छ? कसले गोली चलायो त्यो देखेन अर्कोले, त्यहाँ त्यस्तो नि हुन्छ? 4000 सुरक्षाभित्र बसेको राजसंस्था विनष्ट हुँदाखेरि एकजनाले पनि नदेख्ने त्यस्तो नि हुन्छ? वास्तवमा प्रचण्डले समीकरण तोडेर त साह्रै ठुलो गल्ती गरेका छन् नि, र यो उनको लागि धेरै महँगो हुन्छ भनिदिएको छु मैले। इतिहासको यो चाहिँ एउटा व्यङ्ग्यलाई प्रचण्डले चरितार्थ गरिदिए कि आज यो देश यिनीहरूलाई गाँडो भएको यति कुरा होइन भने यति कुरा प्रचण्डले बुझेको छैन होला त। यी शेरबहादुरलाई जो खुट्टा टेक्न सक्दैनन्, राल काटिरहेका हुन्छन्, उहिरहेका हुन्छन्, फेरि किन प्रधानमन्त्री हुनुपर्ने? हामीले विद्रोह गर्नैपर्छ, झन्डा उठाउनै पर्छ। यसपल्ट मैले राजेन्द्र लिङ्गदेनलाई आफै फोन गरेर लिङ्गदेनजी प्रकाश चन्द्र रौनेलाई हाउसमा पठाइदिनु होला भने, होइन डाक्टर साहब एकदम हाम्रो सहमति छ पठाउँछु भने, उहाँको आइदिए। एउटा गठबन्धनलाई 3 महिना पनि नलैजानु भनेको के हो त? त्यो डेल करोडको गेटमा 12 करोड बजाइदिएछ अरे नगरपालिका, घ्वापै क्या, खाना पनि कान्छुनहरू त्यो साइकल खाए जस्तो घ्वापै। डाक्टर साहब स्वागत छ। लु धन्यवाद डाक्टर साहब। पछिल्लो समय राजाको भारत भ्रमण अर्थपूर्ण छ भन्ने चर्चा भएको छ, यो बेला राजा किन भारत गए, पशुपति शमशेर किन गए भन्ने एउटा चर्चा चुलिएको छ, बताइदिनुहोस् त राजाको भ्रमणको विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? होइन, यो चाहिँ अब भ्रमण आउने बित्तिकै, भ्रमण जाने बित्तिकै अनेक किसिमको डेढकली गर्ने लालभुजा घोडाउँछन् कि बजारभरि, त्यो संस्कृतिलाई पनि हामीले तोड्नुपर्छ। उनीहरूको पारिवारिक कुरा होला, स्वास्थ्यको कुरा होला, एकपल्ट शेरबहादुर स्वास्नीको कुरा आइरहेको छैन, बिचरा उहाँ गाइनो प्रब्लमले एपोलोमा अपरेसन गर्न गएकी रहेछन्, उनी भाइटिका गर्न गइन् भन्दै यहाँका थाङ्नाहरूले फेरि बजारमा, त्यस कारणले उनको व्यक्तिगत काम हुनसक्ने भयो, पारिवारिक अब फेरि शाहहरूको राणाहरूको त सम्पूर्ण नाताको त त्यहीँ हुन्छन्, धार्मिक दृष्टिकोण उनीहरूको एउटा झुकाव हुन्छ, अब कार्यकारण पनि हुनसक्छ, दुर्गा पन्थ परसाईको बबन्डरबाट पन्छिन पनि गएका हुनसक्छन्, त्यो नो भन्ने कुरा भएन, तर हामीले त काल्पनिक कुरा गरिदिनु भएन नि त, राजा भागे भनिदिनु पनि भएन। दुर्गा परसाईको बबन्डरबाट पन्छिनु पर्ने स्थिति पैदा भएको हो राजालाई, त्यस्तो छ र? अब त्यो भयो भने त्यस्तो छ कि त्यसैमा रमाइराखेका छन् ज्ञानेन्द्र? यो त ज्ञानेन्द्रले ज्ञानेन्द्रको टुल्स भए दुर्गा भन्ने कुरो आइराखेको छ अहिले। अब हिजो राजाले दुर्गाबाट रमाउने भावना बनाएका थिए भने म त्यसलाई निषेध गर्दिनँ, तर आज प्रतिक्रिया पछि उनको मनस्थिति बदलिन पनि सक्ने भयो, त्यो स्थिति पनि म विद्यमान देख्छु। त्यो बदलिएको मनस्थितिले उनलाई भारतमा पुर्याएको भए त्यो आफै अरौठो हुँदैन फेरि, त्यस कारण अब के हो त ठ्याक्कै त्यो नभइकन हामीले चाहिँ बबन्डर गरिदिनु उचित हुँदैन, यसलाई आशंका गर्नु पनि उचित छैन। त्यो एकदम आशंका गर्न पाइयो तर ठोक्न पाइएन, यहाँ त ठोक्नै चलन छ नि त, यहाँ त ठोक्ने चलन हो, त्यो चाहिँ हामी अर्थपूर्ण छ भनेर ठोक्न थालिसकेको हुँदैन। जस्तो अब क्वात्रा आए, यो सब क्वात्राले गरेको हो भन्ने छ होइन, यदि यो क्वात्राले गरेको हो भने अनि ओलीले गरेको चाहिँ के हो त त्यसो भने, क्वात्राको पनि कुरा झिक्नु पऱ्यो, क्वात्रालाई चाहिँ मिना गरिदिने अनि क्वात्रालाई चाहिँ सम्पूर्ण क्वात्राले नै गरेको, जस्तो यो चुच्चे नक्साको हकमा त्यसमा पनि हामीलाई वास्तविक थाहा भएको छैन कि, एउटाले मलाई के गर्यो नागरिकता विधेयक सम्बन्धमा बानेश्वर भेला हुनु पऱ्यो डाक्टर साहब भन्नु एउटाले, अनि तपाईँले त्यो नागरिकताको विधेयक पढ्नु भएको छ भने मैले पढेको छैन भन्छ, नागरिकताको विधेयकै नपढिकन ऊ नागरिकताको विधेयकको विरुद्धमा सडकमा छ भने चाहिँ यस्तो खालको जनयुद्धको त केही अर्थ हुँदैन क्या, यो माओवादीको जनयुद्ध जस्तो छ कि, लड्यो बिचरा ज्यानै गइसक्यो उहाँ, अब अहिले आएर फर्केर हेर्दाखेरि जनयुद्धको जुन बाटो छ नि, लामो बाटो र जटिल बाटो, त्यो बाटो म कसरी हिँडेँ भन्ने नै उसलाई थाहा छैन क्या, सगरमाथा चढ्यो तेन्जिङ पहिला कि हिलारी पहिला भन्ने डिबेट गर्छन्, अनि चैतमा आएको चाहिँ बाल बाल बचे नि म भन्दै कुदिरहेको हुन्छ फेरि सडकमा, अब यस्तो कुराको पछाडि हामीले लाग्यौँ भने त यस्तो समस्या पनि छ डाक्टर साहब राजनीतिमा। तर जसरी राजाको प्रसङ्ग अहिले, हिन्दू धर्मको प्रसङ्ग अहिले चरम उत्कर्षमा चर्चामा उठिराखेको छ र त्यसले आन्दोलनको रूप लिन खोजिराखेको छ, यो बेला उनको भ्रमण अर्थपूर्ण छ भन्ने आशंका गरे मान्छेले, तपाईँ यसमा आशंका गर्न चाहनुहुन्न? होइन, म त चाहन्न, किनभने म नै घरबारी बेचेर भन्नुबाट म राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा क्यान्सरको अपरेसन गराउन गएँ, यहाँका थाङ्नाले रले मेरो ट्रिटमेन्ट गराइदियो भनिदिए, अब म आफै भुक्तभोगी छु, मैले आफै राजा ज्ञानेन्द्रसँग भेटघाट गरेँ, मैत्रीपूर्ण सद्भावना भेटघाट थियो मेरो, साथीभाइ यताउता भनेर मैले भेटेको थिएँ, सुरेन्द्र केसी दरबारिया भयो भनेर 8 संस्थामा म जोडिएको थिएँ, 8 मलाई निकालिदिए, त्यसमा सुस्ता बचाउ अभियान पनि थियो। अब अहिले हिजो त एउटा भाइले नै हो क्यारे पत्रकार यस्ता छन् हाम्रो देशमा, गोपाल गुरुङ मरेछन् नि भन्छन्, अब गोपाल गुरुङ दिवङ्गत भएको यहाँ 20 भइसक्यो, त्यो सुस्ता भन्ने जम्मा त्यही गोपाल गुरुङले बचाएको, अब त्यो जान्छ सुस्ता, त्यो जम्मा त्यो सुस्ता त्यो गोपाल गुरुङले मात्रै बचाएको हो, त्यो
अब दिवंगत भए गोपाल गुरुङ यहाँका हरामीहरूले त्यो गोपाल गुरुङको उपचार खर्चको अभावमा उनको मृत्यु भयो भन्ने समाचार आयो स्वाभाविकै छ अब एउटा श्रद्धाञ्जलि कार्यक्रमसम्म पनि यिनीहरूले राखेनन् अब यिनीहरू नै यहाँ बसेर सुस्ताको गफ हाँक्छन् फेरि सुस्ता र ठुला राष्ट्रवादी ठुला अब कुरा गर्छन् त्यसकारणले यहाँ एकदमै प्रचण्ड त अझ राजा महाराजाले बेचेको भूमि फिर्ता ल्याउने नेता प्रधानमन्त्री हुनुहुन्छ अहिले अब त्यसैले मैले भने अब यो चुच्चे नक्साको हकमा वास्तविकतै हामीलाई थाहा भएन क्या अब कसैले भन्छ कहाँ यो ओलीले त मानेकै होइन नि कोही भन्छन् कोही के भन्छन् हामीले जबरजस्ती ल्याएको त्यो एउटा गिरिराजमणिवाला किताब थियो नि त्यसमा पनि माल खाएको छ फेरि किताब लेख्ने नाममा नालायकहरूलाई राखेको रहेछ त्यहाँ तिनीहरूले माल चाहिँ गोदिसके त्यहाँ कार्यकर्ता यिनीहरू त हरेक ठाउँमा कार्यकर्ता डिपुट गर्छन् नि त अनि त्यो किताब लेखिसकेपछि त्यो किताबमा चाहिँ 318 कि 19 कमी कमजोरीहरू फेला परिसकेपछि त्यो रोकेको रहेछ ओलीले ओलीले त्यो किताब चल जानै दिएनन् भन्ने बाहिर बजारमा आयो अब अहिले मैले पत्रकारहरूलाई पनि सोधेँ भने चुच्चे नक्साको सम्बन्धमा माओवादीको के अडान हो एमालेको के अडान हो ओलीको कसै केही पनि भन्न सक्दैन भन्छ तर त्यो डेढ अकल हुन्छ त्यो उही राजाको भ्रमणमा डेढ अकल गरे जस्तो मेरो उपचार रले गराइदिए जस्तो मेरो उपचार रले गरे मेरो घरबारी लिलाम भयो बिचरा म जोगी भएँ उनीहरू भन्छन् मेरो उपचार रले गराइदियो यस्ता मान्छे बसेको देशमा अनि म हावामा कुरा एउटा पनि धारणा म हावामा बनाउँदिनँ अब एउटा पनि मलाई तथ्य नै चाहिन्छ आधार नै चाहिन्छ बिना आधार म एउटै कुरा बिचरा अब त्यो हाम्रो त्यो दिल्ली खनाल अब फस्यो कि सबैले भने उनले भनेको कुरा अरूले भनिआएकै कुरा त हो नि उनले चाहिँ त्यसलाई अलिकति भाषामा अलिकति चुके होला बिचरा जेलको चिसो छिँडी चाहिँ बिहोर्नु पऱ्यो छिँडी बिहोर्नु पऱ्यो मुद्दा हालिदिएर अब कानुनी प्रक्रियामा जानै नसक्ने खालको अडचन खडा गरिदिएर करिश्मा र आमा छोरी नै बेपत्ता भन्ने अहिले आइराखेको छ उनलाई त्यहाँ अप्ठ्यारामा हालिदिएर कानुनी उपचारको बाटोमै अवरोध खडा गरिदिने र अरू मुद्दा पो थपिदिने भन्ने खालका कुराहरू पनि आइराखेका छन् अब यो रातारात सती सावित्री हुने अर्को धन्दा पनि चलेको छ फेरि यहाँ यो के हो भन्ने कुरा फेरि बहसको विषय भन्ला डाट्छ त्यो एउटा पाटो छँदैछ तर पनि अब यो बोल्न छोड्ने र आफ्ना विचारहरू राख्न छोड्ने कुरा भएन जुन खालको परिस्थिति अहिले तयार भएको छ राजा र हिन्दू राष्ट्र धर्मका प्रसङ्गमा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यसमा केही तपाईँले निहाल्नु भएको छ यो विषयलाई होइन मेरो त प्रष्ट सबै कुरालाई म एउटा दृष्टिकोणबाट हेर्छु होइन राष्ट्र संस्था बारेमा पनि एउटा दृष्टिकोण छ मेरो धर्म बारेमा पनि एउटा दृष्टिकोण छ मेरो म त्योबाट त म विचलितै हुन्न किनभने म धर्मन्धतामा विश्वासै गर्दिनँ होइन अनि राष्ट्र संस्थाले सहकार्य हामीसँग नगरेको हुनाले उसँग हाम्रो लिनु दिनु पनि केही छैन हामी तटस्थ हुन्छौँ दलसँग हामी तटस्थ छौँ धर्मसँग हामी तटस्थ छौँ तर हामी राजा बेचेर धर्म बेचेर क्रान्ति बेचेर खानुपर्छ भन्ने कुराहरूका फेरि सख्त विरोधी छौँ तर यहाँ जम्मै त्यही गरे जनयुद्ध जनयुद्ध बेचेर खाए राजा बेचेर खाए धर्म धर्म बेचेर खाँदैछ भने त्यसको त्यस्तो कुराको पछाडि हामी लाग्नुहुन्छ त्यो लाग्नै हुँदैन भन्छु म चाहिँ यहाँ बेचेर खाने धन्दा मात्रै हो यो अहिले जे चलिरहेको छ त्यो त भन्न सकिएन फेरि तथ्य चाहियो तर के हो त यो अहिले उठेको चर्चा के हो यो दुर्गा प्रसाईको धन्दा के हो उनको बारेमा त भनेकै छ त एक थरीले उनको ब्याङ्किङ समस्या भनेकै छ होइन अर्को थरीले राजाको परोक्ष प्रत्यक्ष इसारा भन्ने कुरा भयो होइन मैले देख्दाखेरि दुर्गा प्रसाईको आफै एउटा सामाजिक हैसियत बन्दैन मैले देख्दाखेरि चाहिँ त्यसकारण म तटस्थ एकदमै तटस्थ म दुर्गा प्रसाईको एउटा जुन अभिव्यक्तिको तरिका छ त्यो नै मर्यादापूर्ण हुँदैन अभिव्यक्ति नै ठिक नभएपछि उनका दृष्टिकोण के भन्नेतिर पनि चासो राख्ने विषय पनि दृष्टिकोण त काँचा काँचा दृष्टिकोण त्यो कुनै दृष्टिकोणको उनको आन्दोलनको मर्मधर्म के भन्नेतिर पनि विषय त्यस्तो हुन्थ्यो भने त पहिला भन्थे म अब जनयुद्ध लडेर आएको हुँ भन्थे पछि एमालेको हुनुपट्टो केन्द्रीय सदस्य भएँ भन्न थालेँ त्यसपछि जाबो एमालेको केन्द्रीय सदस्य भए नै मैले हजुरबालाई नै पठाइदिएँ भन्थेँ त्यसपछि म राजावादी भएँ भन्छन् अब के त पनि हुन्छ केही कुरा यो 2-3 वर्षभित्रको चाहिँ स्थिति विकास हो प्रचण्डको गठबन्धन जस्तो छ यो प्रचण्ड अब भोलि अब उनले घुवाप गरेर अर्को थोक गरिदियो भने नि उनको झोला बगेर हिँड्ने झोलेहरूलाई त समस्या परेन भने त्यस कारण पहिला दृष्टिकोणको प्रश्न प्रतिबद्धताको प्रश्न चरित्रको प्रश्न सामाजिकताको प्रश्न यी चारा प्रश्नहरू प्रष्ट नभइकन कसैलाई पनि बोकियो भनेदेखि उयो गोकुल बाँसकोटाले केपिएलको ढाडमा फोहोर गर्दै जस्तो हुन्छ डाक्टर साहब यो एउटा पाटो छँदैछ अर्को पाटो प्रचण्ड
यो जसको पनि दामलो चुनाएर भए पनि अर्काको बाली खानु पर्छ भन्ने खालको जुन राजनीति गर्नु भो प्रचण्ड जीले अब उहाँका अगाडि कस्ता खालका चुनौती खडा भए बताइदिनुहोस् त हैन अब दामलो चुनाएर भए पनि बाली खानै पर्छ भन्ने जुन उहाँको राजनीति हो यो कहाँ पुग्यो अब चाहिँ समाप्तिको डिलमा पुग्यो भन्ने मान्छेको अंकलन छ के किनभने यो मान्छेले एकदमै घृणा गरे अहिलेको पछिल्लो दुष्प्रवृत्ति किनभने उनले हिजो धोका दिए कांग्रेसलाई त्यसपछि धोका दिनेछन् एमालेलाई यो त उनको त धोकेबाज त उनको जीवन पद्धति बनिसक्यो अब कसैले पनि यो सराहना गरेको मैले पाइन थुके सोशल मिडियामा थुक्कसम्म भने हामीले एउटा सानो आलोचना भयो भने चाहिँ त्यो निन्द्रा लाग्दैन निन्द्रा त्यो रातको निन्द्री बिग्रिन्छ छटपट्टी हुन्छ रातभरि करबटे बदलते रहे सारी रात हम भन्ने गीत इन्डियन गीतको सम्झना आउन थाल्छ यो पर्छ करबटे बदलते त भन्ने हुन्छ उनलाई अब थुक्क तँलाई अब चुनावमा त आउलास् अब कसरी आउलास् भन्छन् ती मान्छे हेर्दा तटस्थ जस्तो पनि लाग्छ आलोचक विरोधीले भत्सर नगर्नु एउटा कुरा भयो तटस्थ मान्छे नै पनि होइन जस्तो अब अहिले रवि लामिछानेको प्रकरण छ रवि लामिछानेको पछि एक हिसाबले तटस्थ मान्छेहरू जोडिएको न त त्यत्रो मान्छे रवि लामिछानेले कमाउनु त सम्भव थिएन नि त खोलो पहिरो रवि लामिछाने भनेर लागिराखेको छ नि त यो ओली यो प्रचण्ड ओली ओलीलाई त्यसरी हिजो गर्थे अब अहिले त्यसरी दुध काट्ने ट्रेन चाहिँ प्रचण्डको विरुद्धमा लक्षित देखिन्छ किनभने उनले यहाँभन्दा एउटा असभ्य र अशिष्ट व्यवहार गर्ने त कुनै ठाउँ छैन नि त त्यसैले मैले चाहिँ यसलाई राजनीतिक वेश्यावृत्ति भनिदिएको छु डाक्टर साहब यो जुनसुकै वृत्ति भए पनि प्रचण्ड गरिराख्नुहुन्छ उहाँको जीवन व्यवहारैकै रूपमा यो धोकाधडी बदलिएको छ भन्ने पाटो पनि छ आलोचना व्यापक भइराखेको छ अब यो एउटा पाटो उनको आलोचना उनले खेपिराखेकै छन् तर अब प्रचण्डले विश्वासको मत लिनुपर्नेछ उनी कसरी जाने देख्नुहुन्छ राष्ट्रपतिको निर्वाचन पछि विश्वासको मत लिने उनी अगाडि नै चाहन्थे काङ्ग्रेसले यसमा अस्वीकार गरेको स्थिति छ यो अगाडि नै विश्वासको मत भन्ने कुरा हुँदैन भनिदियो काङ्ग्रेसले शेरबहादुरजीले त्यसो भनेपछि हवस् हजुर भनेर फर्किए अब चाहिँ राष्ट्रपतिको निर्वाचनपछि उनी सदनमा मेरो मलाई विश्वास छ भन्ने कुराको परिणाम उनले लिनुपर्नेछ त्यो कस्तो हुने देख्नुहुन्छ र यो अगाडि नै किन काङ्ग्रेसले अस्वीकार गरौँ पछि उनका अगाडि कस्तो स्थिति छ बताइदिनुहोस् म मुफ्तमा एउटा सल्लाह दिन्छु प्रचण्डलाई प्रचण्डले विश्वासको मत लिनु आवश्यक छैन किनभने काङ्ग्रेसको विश्वास प्राप्त सरकार हो यो अब उनले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ काङ्ग्रेसका मान्छेहरूलाई त्यसमा सामेल गराउनुपर्छ होइन भने रात रहे अगलाख पलाए उनले विश्वासको मत नपाउने सम्भावना प्रबल रहन्छ बाँकी उनी आफै बुझुन् अब यहाँ त रवि लामिछानेले पनि नागरिकता नवीकरण गरिरहनु आवश्यक छैन भन्ने कानुन व्यवसायीहरू बसेको देश हो अब त्यस्ता सल्लाहकारले उनलाई पनि दिइराखेका छन् त्यस्ता सल्लाहकारका पनि होलान् ओलीका पनि होलान् अब ओलीलाई भनौँ न त्यत्रो एटर्नी जनरल हुन्छ अनि नेपालको संविधानमा मध्यावधिको व्यवस्था छैन भन्ने कुरा थाहा थिएन होला तिनीहरूलाई हजुर यो त मिल्दैन कि भन्नु पर्दैन हेर त त्यसपछि के भयो त्यस कारण मैले भने नेपालमा कोही पनि कानुन व्यवसाय कुरै नगरे केटा भनिदिएको छु मैले नेपालमा कोही कानुन व्यवसाय छैन नेपालमा कोही बौद्धिक पनि छैन नागरिक समाज पनि छैन भाइलाई अप्ठ्यारो लाग्दैन भने पत्रकार पनि छैन पार्टीको झोले पत्रकार हुन सक्दैन बाह्र भाइ भनेका तिनै हुन् दुर्गा प्रसाई त्यसमा पनि सहमत छैन यहाँ त अर्को 17 भाइ छ भन्छन् 12 र 17ले 29 भाइ भयो ठिकै छ डाक्टर साहब यो एउटा प्रवृत्ति हो राजनीतिले बिगारेपछि सबै चिज उस्तै हुने स्थिति हुन्छ सबै कुराको सुधारको सबै कुराको नेतृत्व चाहिँ र नीति सबैको नीति राजनीति चाहिँ राजनीति हो भन्ने भएको हुनाले अब राजनीति बिग्रिएपछि सबैतिर असर देखियो होला तर सबै बिग्रियो भन्ने कुरा कति सत्य हो यो पनि समीक्षाको विषय छ अब बताइदिनुहोस् त यो विश्वासको मत लिने कन्डिसन प्राप्त भयो प्रचण्डलाई त्यो स्थिति आइलाग्यो भने चाहिँ ताउकामा मुङ्ग्रो बजारिन्छ भन्न सकिँदैन अब त्यो वेश्यावृत्ति छ अब कुन वेश्यासँग को गएर सल्किन्छ के भन्न सकिन्छ र वेश्यालय छ बजारमा प्रयोगकर्ताहरू जान्छन् प्रयोग गर्छन् अब को त्यहाँ जाला को नजाला त्यहाँभित्र गएर के गर्ला भन्न सकिन्छ र मैले चाहिँ बम्बेमा बेचिएका यौनकर्मी नेपाली महिलाहरूको सम्बन्धमा यो सोसियोलोजीमा स्नातकोत्तर गर्ने क्रममा
थेसिस को चाहिँ शीर्षक मैले तय गरेको थिएँ पछिबाट मैले त्यसलाई पूर्णता दिन सकिन मैले चाहिँ त्यसको लागि बम्बई जाने भन्ने मेरो योजना थियो अब म चाहिँ त्यसको लागि त्यो कोठी भित्र छिर्ने भन्ने सोच्दै थिएँ म छिरे कसैले देख्यो फोटो खिच्यो म त्यहाँ किन गए त मेरो हिसाबमा म अनुसन्धान गर्न गए तर फोटो पत्रकारको हिसाबमा त म वेश्यावृत्ति गर्न गए नि त त्यसकारण तर त्यो वेश्यालय हो त्यहाँ जाने अनुसन्धातै भए पनि त्यो वेश्यासँग सम्बन्धित गतिविधि गर्न गएको भन्ने हुन जान्छ नेपालको राजनीति आज त्यस्तै भयो एकदमै तुच्छ शब्द भयो यो भन्छन् दिदीबहिनीहरू होइन तर मैले यसको विकल्प फेला पारिरहेको छैन अहिलेसम्म पनि तर यो राजनीतिक रूपमा त चरम अनैतिक अवसरवाद र वेश्यावृत्ति नै हो नि त एउटा गठबन्धनलाई तिन महिना पनि नलैजानु भनेको के हो त त्यो अपरिहार्य कारणले त्यो भएको भए हामी पनि बुझ्छौँ त्यो ल साँच्चै पटक पटक ओलीले धोका दिए अर्कोले धोका दियो स्थिति नै भएन के गरौँ भन्ने कुरा भयो भने हामी नै भन्छौँ अगाडिबाट जस्तो अहिले विश्वासको मत लिइरहनु आवश्यक छैन मै भन्दैछु नि त तपाईँले भन्नुभयो तर संविधानको प्रावधान के छ भन्ने अर्को पाटो होला फेरि होइन संविधानको पाटो त केही छँदै छैन नि किनभने संविधानले अहिलेको अवस्थालाई चिन्दैन नि त यो त विश्वासको मत प्राप्त सरकार हो नि त यो गठबन्धनको कुरा त संविधानको होइन नि त त्यो राजनीतिक कुरा हो नि त त्यसैमा बहस गर्न सकिन्छ नि त यिनीहरूका कानुनविदहरू कोही छन् भने तिनीहरूसँगै म डिबेट गर्न तयार छु नि यो सरकारले विश्वासको मत लिनु आवश्यक छैन लिनुपर्ने खण्ड आयो भने मुङ्ग्रो बजारी नै खतरा पनि छ होइन त्यो त अब वेश्यावृत्ति अघि मैले भनिहालेँ अब कुन चाहिँ वेश्याले के गर भनौँ न आजदेखि मैले यो छोडेँ भने कुनै त्यस्ता पनि हुन्छन् वाल्मीकि पनि डाकु थियो भन्छन् नि भन्छन् पुनस्थापित पनि हुन्छन् पुनस्थापित पनि हुनसक्ने भए अब त्यो भयो भने म भन्न सक्दिनँ प्रचण्डै भनौँ न ओली र प्रचण्डको बिचको सम्बन्ध कस्तो थियो त पछि ओलीले नै प्रधानमन्त्री बनाइदिए फेरि अहिले गएर प्रचण्डले त्यसो गर्नुभयो अर्को पाटो स्थिति वेश्यावृत्तिमा त हुने नि त्यही हो नि कुन वेश्या कसकी हुन्छ भन्न सकिन्छ र भने नि साझा हो नि त्यो त पैसा तिर्ने हो लिने हो त्यही होइन वेश्यावृत्ति भने के हो नराम्रो हो तर त्यही हो नि त कुरा तितो सुनिए पनि कुरा त्यही हो कुरा त त्यही हो नि तर डाक्टर साहब यो यस्तो खालको राजनीति कहिलेसम्म रहन्छ होला तपाईँको विचारमा मेरो विचारमा यो देश रहेसम्म यो देश सिद्ध्याउनेसँग सम्बन्धित छ यो देश यिनीहरूलाई गाह्रो भएको यति हो कुरा होइन भने यति कुरा प्रचण्डले बुझाएको छैन होला त यो देशलाई एचआइभी लगाइदिने कुरा हो बस यो त्यसो भने किन यो गरेको त आखिर यो देशको प्रधानमन्त्री भएर केही गर्न सकिँदैन मन्त्री त सडकमा भेटिन्छन् भन्ने कुरा जसलाई पनि मन्त्री बनाए हुन्छ भन्ने कुरा त अब सिद्ध भइसक्यो अनि किन त्यही मन्त्री हुनको लागि मर्यादै गर्छन् यी शेरबहादुरलाई जो खुट्टा टेक्न सक्दैनन् राल काटिरहेका हुन्छन् उँगिरहेका हुन्छन् फेरि किन प्रधानमन्त्री हुनुपर्ने त केही पनि अर्थ छैन नि त जो पनि मन्त्री हुँदो रहेछ हामीले त्यो देख्यौँ एउटा परमादेश लेखिदियो भनेदेखि त्यसलाई पुरस्कार स्वरूप त छ महिने मन्त्री भन्दा पनि हुँदो रहेछ अघि भाइले संविधानको कुरा गर्नुभयो संविधानै यस्तो यही कारणले संविधानले यो सब परिकल्पना गरेको हो त मैले भनेको छु मैले यो प्रज्ञा प्रतिष्ठानहरूको सन्दर्भमा नै भनेको थिएँ साथी हो तिमीहरूले मौका पाएको छौ तिमीहरूको किराँत मन्त्री छ पूर्णत जनजातिलाई त्यहाँ प्राज्ञमा अरूलाई बनाउनु आयो भनेको छु उनीहरूले चाहिँ मेरो माग पुरा गर्थे अलमोस्ट त्यस्तै भयो पुरै टिम नै त्यसरी लगे भन्ने बयान पनि मलाई एकजना सङ्गीतकारले फोन गरिरहेको थियो त्यो योग्यता सोग्यता कसले बिए पढेको हुनुपर्ने के पर्ने केही नै छैन अरे क्या फेरि त्यहाँ तर म त्यो टिमलाई चाहिँ बधाइदिन्छु किनभने मेरो माग पुरा भयो नि त मलाई प्रज्ञा प्रतिष्ठानमा जनजाति चाहिएको थियो ठ्याक्कै त्यही भयो तिनटै गोदे क्या गोद्न पनि उनीहरूले भनेपछि गोद्ने मामलामा त बाहुनभन्दा पनि खतरा हुँदो रहेछ जनजाति भन्ने कुरा त हिजो जनकपुरको एउटा कुरा गरिरहेको थिएँ 1.5 करोडको पुलमा 1.5 करोडको गेटमा 12 करोड बजाइदिएछ अरे नगरपालिका घ्वापै क्या खान पनि कान्छुनहरू त्यो साइकल खाए जस्तो घ्वापै सरलक्कै सबै अब यो मधेस पाहाडको कुरा होइन समग्र बजेट खर्लप्पै भन्ने समाचार आयो यो जम्मै पाहाडे समस्या भन्थे होइन रहेछ नि त मधेसी पनि त उहिरहेछ प्रज्ञा प्रतिष्ठानमा जनजातिको प्रभुत्व देखिहालियो बाहुनले मात्रै एकलोटी पार्ने त होइन रहेछ नि त बाटै नभएको ठाउँमा आफ्ना खेतमा जाने पुल बनायो एउटा बुजकरले भन्ने पनि आइरहेको छ उति त भनेपछि त्यहाँ जातको त कुरै आएन नि त यहाँ त सबै नेपालीहरू कमोबेस एउटै प्रवृत्तिका छौँ र हाम्रो अहिलेको साझा दायित्व भनेको चाहिँ यो हाम्रो जुन किसिमको एउटा दुष्प्रवृत्ति छ सम्पूर्ण रूपमा नै उनीबाट निराकरण गर्ने आजको दायित्व यो हो हामी यहाँ यो जाति ऊ जातिमा अब अलमल्लीको केही अर्थ छैन कसैले पनि न जातिको सोझो गर्यो न लिङ्गको सोझो गर्यो निर्मला पन्त बलात्कार हुँदाखेरि त्यत्रो राष्ट्रपति छ माथि
एक समय त यस्तो भयो तीनटै पदमा चाहिँ महिलाहरू विराजमान भए, सुशीला कार्की विराजमान भइन्, अनुसरी घरती विराजमान भइन्, विद्या भण्डारी विराजमान भइन्, तर सबैभन्दा बढी महिलाहरूमाथिको दुर्व्यवहार त्यही बेला भयो। यहाँसम्म एकजना अधिकार कर्मी महिला नेत्रीले त हाउसमा कुरा उठाइन्, कम्युनिस्ट पार्टीलाई बदनाम गर्नको लागि निर्मला पन्तको प्रकरण उठाइएसम्म पनि भनिन्। उहाँ मान्छेको छोरी बलात्कार भएर हत्या भइराखेको छ, खेलबाड गर्ने हो, जेसुकै कारणले भए पनि बलात्कार त भयो नि, जेसुकै कारणले भए पनि हत्या त भयो नि त, हत्यार त पत्ता लाग्नुपर्छ नि। वीरेन्द्रको वंश विनाश गर्दा एउटा कुत्ता पनि जिम्मेवार नभए जस्तो त्यस्तो पनि हुन्छ। कसले गोली चलायो त्यो देखेन अर्कोले, त्यहाँ त्यस्तो पनि हुन्छ। 4000 सुरक्षाभित्र बसेको राजसंस्था विनष्ट हुँदाखेरि एकजनाले पनि नदेख्ने त्यस्तो पनि हुन्छ। हामी यहाँ 3 छौँ, एउटा वारदात भयो, त्यो कसैले नदेखे त्यस्तो पनि हुन्छ। 3 छौँ नि त, एकजना मात्रै छैन नि त, यहाँ 3 छौँ त, हाम्रो बिचमा अनबन भयो, घटना भयो, अनि कसैले नदेख्ने त्यस्तो पनि हुन्छ। त्यो कल्पना गर्न सकिन्छ त्यो, तर भयो। नेपाली सेनाकै परमाधिपतिले मतलब कमान्डर इन चिफ त्यो सेल भने राजाको रक्षाको जिम्मेवारी नेपाली सेनाको, त्यस कसको हो त त्यसो भने त्यो जिम्मा? त्यसो भने गरेर देशै छोडेर भागे पनि कहिले आउँछन् उनी त्यो? अब अहिले राष्ट्रपति छन् होइन, त्यसो भने त्यसको रक्षाको जिम्मा कसको हुन्छ? मेरो माथि बसिराखेको छ राष्ट्रपति, सुरक्षा घेरा होला त्यहाँभित्र, घटना भयो अनि त्यसको जिम्मेवारी मेरो? त्यति मूर्ख ठानेको छ कि यिनीहरूले मान्छेलाई? त्यस्तो भन्न पाइँदैन। इतिहास रचना गर्ने भेला हो, इतिहास रचना गर्नुपर्छ। अब उनीहरूले धर्म निर्वाह गर्छन् कि गर्दैन त्यो म उनीहरूलाई छोडिदिन्छु। यो प्रचण्ड र रवि लामी छानेको यो प्रेम कस्तो खालको हो, यो निकटता कस्तो खालको हो, बताइदिनुहोस् त। त्यो प्रतिरक्षात्मक होला, किनभने उनी माथि अरू वारदातहरू बाँकी नै छन् भन्ने छ। नागरिकताको प्रकरण सुल्टिए पनि डबल पासपोर्टको कुरा बाँकी नै छ भन्ने छ, र यो 10 गतेको निर्वाचन पनि त्यसलाई लक्ष्य गरेर नै शीघ्रातिशीघ्र गरिएको, र अदालती फैसला चाँडोभन्दा चाँडो आउनुको कारण पनि त्यही हो भन्ने छ। होइन भने अदालतलाई कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइएन भन्छ, कहिले के भयो छुट्टी पऱ्यो भन्छ। त्यो जस्तो भगवती चौधरीको कुरा छ नि त, धाँधली गरेर विजय गसेदारले निर्वाचन जिते 74। निर्वाचन जितिसकेपछि भगवती चौधरीले मुद्दा हालिन्, अनि 89 निर्वाचनबाट त्यही ठाउँबाट विजयी बनेर भगवती चौधरी कल्याण मन्त्री भइसकिने अदालतले अहिले पनि फैसला गरेका छैन। अनि रवि लामी छानेको चाहिँ अहिलेको अहिले फैसला गर्नुपर्ने के भित्तो थियो त अदालतलाई? पहाड खस्न आँट्या हो। एउटा प्रकरण आइरहेको थियो दाङको, एकजना बुढी मान्छेको छोरासँगको अंश मुद्दाको कुरा म बारम्बार गर्थेँ। एकजना खत्री थरका दाङका वृद्धको हिजो मलाई एकजना मित्रले कुरा सुनाए, मुद्दा खेप्ता खेप्दै उनको ज्यान गयो तर फैसला गएन। यस्तो खालको न्यायिक फैसला गर्छ हाम्रो देशको अदालतले। लामी छानेको चाहिँ रातोरात किन निर्णय गर्नुपर्ने? त्यस कारण रवि लामी छानेको विरुद्धमा यिनीहरू लक्षित छन् भन्ने देखिन्छ यहाँबाट। अब केही कमजोरी त रवि लामी छाने भएको छ, उनले पनि भनेकै छन्। त्यसपछि उनको प्रतिरक्षात्मक स्थिति होला, र त्यसको बीज बचाउको लागि उनले यो चाहिँ ल्याङल्याङ गरेको होला जस्तो मलाई लाग्छ। यो समग्र सुनिरहेका आम दर्शक श्रोताहरूलाई, जनताहरूलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ? विचार गरौँ न, इतिहासको समीक्षा गरौँ, र त्यो निर्मम ढङ्गले नै गरौँ। अहिले हाम्रो अखिल क्रान्तिकारीको अध्यक्ष रञ्जित तामाङले चाहिँ प्रश्न उठाए अरे प्रचण्डको निर्णयको सम्बन्धमा भनेर सुने, अत्यन्त ऊर्जाशील युवा पनि हुन् त्यहाँनिर, मलाई यी ठिक युवा नेता छन् भन्ने पनि लाग्थ्यो। अहिले उनको त्यो अभिव्यक्तिबाट त्यो कुरा पुष्टि भएको छ, तर लेखनाथ नेउपानेले फेरि गति चाडा अभिव्यक्ति दिएको, र दुईवटा आरोप मैले केपिएलको विरुद्धमा उनले लगाएको सुने, एउटा रवि लामी छानेलाई बोके अरे, अर्को पूर्व पञ्चलाई बोके अरे, त्यस कारण हामीले यो समीकरण तोड्न बाध्य भयो भने यो भनिरहेछ। अब भाइले भन्दै हुनुहुन्छ रवि लामी छानेर माओवादीको प्रचण्डको चाहिँ गठजोड त्यहाँ चर्को रूपमा छ, त भनेपछि त यो त युवाहरूले यस्तो गैरजिम्मेवार, वास्तवमा प्रचण्डले समीकरण तोडेर त साह्रै ठुलो गल्ती गरेका छन् नि, र यो उनको लागि धेरै महँगो हुन्छ भनिदिएको छु मैले। त महँगो हुन्छको मतलब उनी त बुढा भइहाल्छ, रिटायर भइहाल्छन्, छोरी बुहारी स्वास्नी जम्मै बनाइहाले, अब घाममा त यी केटा पर्छन् नि त, पुग्दो सम्पत्ति छँदैछ छँदैछ, स्वर्ण भ्याइ नभए कहाँ छ भन्ने नि पत्तो नपाउने पत्तो, त्यो त उनको त्यो त्यस्तो स्थिति छ अहिले प्रचण्डको, त्यो पक्का हो। त्यो त घानमा त यिनीहरू पऱ्यो नि त, जस्तो हिमाल शर्माले नि के पाए, लेखनाथ उपाले नि के पाए, रञ्जित तामाले नि के पाए, जुन रामकुमारी झाँक्रीहरूले पाएनन्, नवीना लामाहरूले पाएनन्, के पाए त यिनीहरूले चाहिँ? नवीना लामाहरूलाई जसरी छुट्याए ओलीले, रामकुमारीलाई जसरी छुट्याए माकुनेले, त्यसरी छुट्याउनु पर्थ्यो लेखनाथ नेउपानेहरूका लागि प्रचण्डले, तर छोरीले बुहारीले गर्दाखेरि भागै पुगेन।
अनि इनीहरू के खान्छन् त भोलि अब त्यही मतलब राजनीतिक रूपमा पार्टी त सक्यो सक्यो हो यो चिजलाई एकचोटि गौर गरौँ म आम नेपाली हो र यो भन्छु किन हरेक पार्टीको यही हो कहानी अब रापरपामा पनि बिचरा प्रकाश चन्द्र लोनीको त्यहाँ जीवन बित्यो मैले त्यही बेला भनेको थिएँ डाक्टर साहब तपाईँ यो मण्डलीहरूको हुलमा बस्न सक्नु होला कि त भने मैले मित्रता राम्रो मेरो प्रकाश चन्द्र लोनी किन विद्वान छन् नि मेरो त सबै विद्वानहरूसँग अलिकति सद्भावना बढी हुन्छ मेरो विद्वानलाई मान्नुपर्छ भन्ने एउटा मेरो त्यो भावना भएको हुनाले डाक्टर साहब त्यो मण्डली यस्तो जङ्गलीहरूसँग बस्न सक्नु होला र यही भने मैले के गर्ने सुरेन्द्रजी म अब कम्युनिस्ट हुन सक्दिनँ काङ्ग्रेसमा फर्किने कुरा आएन मसँग विकल्प छैन भन्नुहुन्थ्यो उहाँले यसपल्ट मैले राजेन्द्र लिङ्गदेनलाई आफै फोन गरेर लिङ्गदेनजी प्रकाश चन्द्र रोनीलाई हाउसमा पठाइदिनु होला भने होइन डाक्टर साहब एकदम हाम्रो सहमति चाहिँ पठाउँछु भने अन्त उहाँ खुवाइदिएँ अब प्रकाश चन्द्र लु नि सडकमा अनि यिनीहरूका चाहिँ सदनमा मात्रै होइन कि झन्डै हल्लाएर हिँड्छन् अब के गर्ने बाबु राजनीति यही हो राजनीति भनिदिएका छन् यिनीहरूले यो राजनीति होइन यो राजनीतिको व्यापारीकरण हो जोसँग पैसो छ जसले सामदाम गर्न सक्छ तिनीहरूको हातमा यो राजनीति उनीहरूलाई मेरो भन्नु यो छ यो गलत हो हामीले विद्रोह गर्नै पर्छ झन्डा उठाउनै पर्छ होइन भने ढिलो हुन्छ है साथी हो मैले चाहिँ भन्नुपर्ने कुरा यही छ हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै ल धन्यवाद